थियो सर। भने चाहिँ हामीले के त कन्स्ट्रक्टर युज गरेर यसरी फाइल खोल्न सक्छौँ है। त्यस्तै गरी अर्को पनि छ, हामीले ओपन फङ्सन पनि युज गर्न सक्छौँ है। त्यही कन्स्ट्रक्टरमा चाहिँ अलिकति फरक हुन्छ ओपन फङ्सन युज गरेर खोल्ने। अब यो ओपन फङ्सन अहिले पढाउँदा पहिला चाहिँ फाइल क्लोज कसरी गर्ने त्यो कुरो सिकौँ। फाइल क्लोज कसरी गर्ने त भन्दाखेरि अब त्यही अब्जेक्ट डट क्लोज गर्छौँ कि खोलेको अब्जेक्ट जुन अब्जेक्टसँग त फाइलको नाम एसोसिएटेड हुन्छ भनेको छौँ हामीले। अब्जेक्टसँग चाहिँ फाइलको नाम एसोसिएट हुनुभएपछि हामीले सीमा नि पढायो, फाइललाई खोलिसकेपछि फाइललाई क्लोज गर्नुपर्छ मेमोरी रिलिज गर्न भन्यो भने चाहिँ फाइललाई क्लोज गर्ने तरिका त के हो, याफिन डट क्लोज भन्ने हो। र फाइलको अब्जेक्ट डट क्लोजले चाहिँ हामीले कुनै पनि के छ फाइललाई चाहिँ क्लोज गर्छ। ओपन गरे हैन? छैन सर ओपन फङ्सन। अनि त्यो त अहिले नगरे हो, पहिला म उसको गराउँछु अनि ओपन फङ्सन चाहिँ छुट्टै गराउँछु कि पहिला कन्स्ट्रक्टरबाट गराउँछु अनि ओपन फङ्सन गराउँछु। त्यही भएर पहिला ओपनको गराउनु कि पहिला कन्स्ट्रक्टरको गराउँछु त्यसपछि ओपनको गराउँछु, एकैचोटि गरेर कन्फ्युज होला भनेर। ल पहिला क्लोज गरौँ। क्लोज चाहिँ हामीले फाइल स्ट्रिम अब्जेक्ट डट क्लोज गर्छौँ। सर अगाडि क्लास ओपनिङ फाइल युजिङ कन्स्ट्रक्टरको सिन्ट्याक्समा लेखेको थियो। सिन्ट्याक्समा लेखेको थियो कि नै? सिन्ट्याक्स लेखेको थियो हैन? ठिक छ। अब इक्जाम्पल गर्छौँ कि क्लोजिङ फाइल लेखेको छ अनि इक्जाम्पल गर्छु कन्स्ट्रक्टरको। लेख्न त अनि म इक्जाम्पल गर्छु त्यसपछि ओपन फङ्सनको लाइन हान्नुपर्छ। है सर त्यो एक्जाम्पलमा fin डट क्लोज भएपछि स्टुडेन्ट डट टीएक्सटी कहाँबाट आयो? के अरे यो यफिनसँग के तिमीहरूको मैले के त फाइलको अब्जेक्टसँग चाहिँ फाइलको नेम चाहिँ के हुन्छ त एसोसिएटेड हुन्छ कि मैले यहाँ लेखेँ होला। जस्तो यहाँनिर इफ स्ट्रिङ भन्ने जस्तो मैले यहाँनिर हेर है त स्टुडेन्टको अफ स्ट्रिङको आउटएफ भनेको छु नि स्टुडेन्ट डट टीएक्सटी भनेको छु नि। यो आउटएफ भनेर अब्जेक्ट हो। हेर आउटएफ इज इनिसियलाइज विथ फाइल नेम स्टुडेन्ट डट टीएक्सटी। यो आउटएफसँग के हुन्छ त स्टुडेन्ट डट टीएक्सटी हुन्छ। त्यही भएर आउटएफ क्लोज गर्यो भने चाहिँ स्टुडेन्ट डट टीएक्सटी अथवा इनएफ क्लोज गर्यो भने यो फाइलको नेमै क्लोज हुन्छ कि। अब्जेक्टसँग चाहिँ फाइल एसोसिएटेड हुन्छ र त्यो अब्जेक्ट क्लोज गर्नु भनेको इन्डाइरेक्टली हामीले फाइल नै क्लोज गर्नु, फाइल नै क्लोज गर्नु। अब्जेक्ट क्लोज गर्नु भनेको के हो त फाइल नै क्लोज गर्नु। अब्जेक्ट क्लोज गर्नु भनेको फाइल नै क्लोज गर्नु। अब्जेक्ट क्लोज गर्नु भनेको फाइल नै क्लोज गर्नु। यति लेख्यो? यति लेख्यो कि लेखेन?
भयो यति लेखेको केटा भयो सर ल अब यस्तै गरी एउटा क्वेशन लेखौँ राइट अ प्रोग्राम टु स्क्यान द डिटेल्स अफ अ स्टुडेन्ट एन्ड राइट इट टु अ फाइल नेम यो टेक्स्टको भयो यो बाइनरीको भयो एउटा लेख राइट अ प्रोग्राम एउटा लेख क्वेशन लेख राइट अ प्रोग्राम टु राइट अ example हो सर example यसैको write a program to write the details of a student in a file named student.txt है किनभने txt को के हुन्छ त txt भनेको टेक्स्ट फाइल हो है क्वेशन यति नै हामीले एउटा चाहिँ के गर्नु पर्यो स्टुडेन्टको डिटेललाई चाहिँ के त student.txt मा गएर के गर्दिनु पर्यो लेख्नु पर्यो student.txt भन्नेमा चाहिँ गएर लेख्नु पर्यो ठीक छ अब यहाँ चाहिँ मैले के गर्छु फाइल ओपन गर्छु कन्स्ट्रक्टर युज गरेर यहाँसम्म ठीक छ ल यो क्वेशन सार्यो केटा अब यहीँनिर चाहिँ म यसको इक्जाम्पल के त ओपनिङ अफ फाइल युजिङ कन्स्ट्रक्टरको इक्जाम्पल गर्छु ल है त अब यो क्वेशन हेरौँ अब यसमा चाहिँ एउटा स्टुडेन्टको डिटेल्सलाई चाहिँ हामीले लगेर के गर्नु पर्ने छ यहाँ लगेर लेख्नु पर्ने छ भने चाहिँ मैले के गर्छु इन्क्लुड iostream iostream has include याद int में त्यसपछि के त अब डिटेल्स चाहिँ क्यारेक्टर नेम 20 होला हैन एड्रेस 20 होला हैन अर्को int आईडी होला हैन अब त्यहाँ के गर्छु तिमीले अब फाइलबाट चाहिँ हामीले लेख्नु पर्यो भने कुन चाहिँ क्लास युज गर्छौ अरे फाइलमा लेख्नु पर्यो भने कुन क्लास युज गर्छौ त्यो क्लास सम्झिनु पर्यो फाइलमा लेख्दा कुन क्लास युज गर्ने हो अफिस स्ट्रिङ कि इफ स्ट्रिङ ल फाइलमा लेख्नु पर्यो भने कुन चाहिँ क्लास युज गर्ने हो अस्ति पढाएको थियौँ होला हामीले अफ स्ट्रिम भन्छ अफ स्ट्रिम भन्ने एउटा क्लासको चाहिँ एउटा फाइल आउट सरी ओएफ अफ एसटीआर अफ स्ट्रिम भन्ने क्लासको आउटएफ भन्ने अब्जेक्ट लिएँ र कन्स्ट्रक्टर थ्रु खोल्दा चाहिँ यहाँ के गर्छु त मैले student.txt यसले के गर्छ त यही हो खोल्ने तरिका हाम्रो फाइल युजिङ कन्स्ट्रक्टर यही हो फाइल स्ट्रिम क्लास त्यसको अब्जेक्ट अनि फाइल नेम हैन त कन्स्ट्रक्टर लाएर खोल्ने अब हेर यो कन्स्ट्रक्टर लाएर खोल्दाखेरि चाहिँ के हुन्छ त यसलाई भन्छ आउटएफ भन्ने चाहिँ मेरो अब्जेक्ट हो यो आउटएफ सँग को एसोसिएट हुन्छ त student.txt एसोसिएट इनिशियलाइज हुन्छ कि अब यहाँ चाहिँ आउटएफ इज इनिशियलाइज्ड with student.txt आउटएफ चाहिँ के त student.txt सँग इनिशियलाइज हुन्छ आउटएफ के सँग इनिशियलाइज हुन्छ त student.txt सँग इनिशियलाइज हुन्छ ठीक छ अब हेर अब हामीले के गर्नु पर्यो त सुरुमा फाइल खोल्यौं यो चाहिँ के गरेको फाइल के युज गरेर ओपन गरेको यो फाइल दिस इज ओपनिङ फाइल युजिङ के हो त यो के हो फाइल ओपन के लाएर गरेको यो ओपन फंक्सन अनि कन्स्ट्रक्टर ओपन फंक्सन होइन ओपन फंक्सन कहाँ हो यो ओपन भन्ने पनि छ फंक्सन सिन्ट्याक्स पढेन अविनाश दिस इज के त ओपनिङ फाइल युजिङ कन्स्ट्रक्टर यसलाई चाहिँ हामीले के भन्छौँ ओपनिङ फाइल युजिङ कन्स्ट्रक्टर भन्छौँ के त यसलाई हामीले के भन्छौँ त ओपनिङ फाइल युजिङ
कन्स्ट्रक्टर भन्छौँ है। कन्स्ट्रक्टर लाएर ओपन गरेको र जहिले पनि त्यो अब्जेक्टमा चाहिँ त्यो फाइल नेम चाहिँ के हुन्छ इनिसियलाइज हुन्छ अथवा एसोसिएटेड हुन्छ। यहाँ कन्स्ट्रक्टर भयो इनिसियलाइज भयो, यहाँ चाहिँ फाइल नेम एसोसिएट हुन्छ। मैले के गर्छु प्रिन्ट सी आउट अब के गर्छु इन्टर द नेम address address and ID of स्टुडेन्ट भन्छु हैन इन्डियन हैन। त्यसपछि अब के गर्छु सिइन नेम एड्रेस आइडी भन्छु। ठिक छ। अब यो चाहिँ मैले कहाँबाट भ्यालु कहाँबाट लिएको यो किबोर्डबाट लिएको। अब फाइलमा लेख्नु पर्यो। अब राइटिङ टु फाइलमा लेख्नु पर्यो भने मैले के गर्छु अब फाइलमा लेख्न चाहिँ के गर्छु जस्ट सिम्पल छ यो फाइल स्ट्रिमको यो फाइलको अब्जेक्ट युज गर्छु आउट अफ हैन द नेम इज यहाँ के गर्छु यता नेम गर्छु है। त्यो इन्डियर भनेको फाइल स्ट्रिमको अब्जेक्टले चाहिँ फाइलमा लेख्छु कि आउट मात्रै आउट छ जे छ त्यही लेख्ने। द एड्रेस इज इन्डियर त्यस्तै गरी आउट द आइडी इज अब यतिले चाहिँ मैले के गर्छु फाइलमा लेख्छ कि यतिले फाइलमा लेख्ने काम गर्छ। फाइलमा लेखेपछि अब चाहिँ के गर्नुपर्छ फाइललाई क्लोज गरिदिनु पर्छ आउट डट क्लोज। यसले के गर्छ त यसले के गर्छ दिस इज क्लोज द फाइल associated with object out भन्ने object सँग associate file out that is student.txt लाई क्लोज गर्छ। यसले के गर्छ student.txt लाई क्लोज गर्छ। लास्टमा के त get ch र return 0 get ch र के हुन्छ return 0। सो दुईटा सेमिकोलन भएको छ आउट द आइडीमा। अब यहाँ चाहिँ तिमीले फाइललाई ह्यान्डल गर्न के गर्नुपर्छ अरे कुन चाहिँ हेडर फाइल युज गर्नुपर्छ C++ मा इन्क्लुड युज गर्नुपर्छ भन्थे मैले या स्ट्रिङ डट याच है। फाइल ह्यान्डलिङको लागि चाहिँ हामीले के गर्छौँ त या स्ट्रिङ डट याच भन्ने एउटा फाइल चाहिँ प्रोग्राम युज गर्छौँ। INCLUD या स्ट्रिङ मात्रै होला डट याच अटो स्ट्रिङ आउट student.txt के मिस्टेक छ आउट एफ हैन आउट एफ हुनुपर्छ भन्ने छैन जे लिए नि हुन्छ अब यो नाम इन्डियाले नेम स्पेस राख्दैन त्यो त युजिङ नेम स्पेस रन हुन्छ। आउट एफ हुनै पर्छ भन्ने होइन सदा एउटा इरर आउट आइडी इन्डियन या क्लोज या इन भन्ने मात्रै हो इन बिल्टन डन। हैन त्यो आउट एफ हुनुपर्छ हैन अब्जेक्टको नाम जे लेख्न पाइन्छ आफ्नै नाम लेख्न पाइन्छ त्यही नाम युज गर्नु पर्यो कि नाम राम एड्रेस KTH काठमाडौँ रोल नम्बर 1 ID 1 भनेर अब हेर गरे हेरौँ स्टुडेन्ट डट STUDE स्टुडेन्ट भन्ने एउटा फाइल बन्यो होला। त्यो फाइलमा गएर हेर्यो भने के हुन्छ द नेम इज राम द एड्रेस इज काठमाडौँ ID इज 1 आयो। टेक्स्ट फाइल यो टेक्स्ट फाइल बन्यो हेर त बन्यो नि है टेक्स्ट फाइल। फाइल क्रिएट हुँदाखेरि चाहिँ कुन फोल्डरमा भनेर स्पेसिफाई गर्न मिल्छ कि र्यान्डम हो उसमा हुन्छ हेर न डकुमेन्ट्समा भन्छ प्राय यसलाई चाहिँ हामीले दिस इज कल्ड बाइनरी फाइल। यसमा चाहिँ हामीले अब पहिलाको जस्तो सिन्ट्याक्स केही गर्नु पर्दैन जस्ट फाइलको अब्जेक्टले मात्रै काम गर्छ कि फाइलको अब्जेक्टले टेक्स्ट फाइल सजिलो छ। यसमा फाइलको अब्जेक्ट जे बनायो त्यसरी यहाँ आउट लेख्यो भने आउट लेख्नु पर्यो
यहाँ आउटएफ लेख्नु पर्यो, आउटएफ लेख्नु पर्यो, ओ लेख्यो भने यहाँ ओ लेख्नु पर्यो, अब्जेक्टले काम गर्ने हो कि आउट भनेको चाहिँ अपस्ट्रिम भन्ने क्लासको अब्जेक्ट हो कि आउटएफ इज अब्जेक्ट हो कि आउटएफ भनेको चाहिँ यहाँ के हो ठिक छ राइटिङ हैन स्क्यानिङ चाहिँ के गर्छौं त त्यही फाइल स्ट्रिम क्लासको अब्जेक्ट युज गरेर गर्छौं के बुझ्यो फाइल स्ट्रिम क्लासकै अब्जेक्ट युज गरेर गर्छौं बुझ्यो कुरो अब यहाँनिर के बुझ्यो कि बुझेन कन्स्ट्रक्टर युज गरेर खोल्ने फाइल भनेको बुझ्यो कि बुझेन फाइल चाहिँ कन्स्ट्रक्टर युज गरेर खोल्ने भनेको बुझ्यो कि बुझेन तिमीहरूले यति बुझ्यो कि बुझेन केटा यो के गरेको बुझ्यो कि बुझेन किनभने फाइलमा लेख्नको लागि हामीले चाहिँ अपस्ट्रिम भन्ने क्लास युज गर्छौं भनेको फाइलबाट स्क्यान गर्नु पर्यो भने इपस्ट्रिम भन्ने क्लास युज गर्छ फाइलबाट स्क्यान गर्नु पर्यो भने इपस्ट्रिम भन्ने क्लास युज गर्नुपर्छ right हो है बहन Yes. बुझ्यो कि बुझेन हामीले फाइलमा लेख्नको लागि अपस्ट्रिम भन्ने क्लास युज गर्नुपर्छ फाइल ह्यान्डलिङ गर्नको लागि हामीले C++ मा अपस्ट्रिम भन्ने फाइल राख्नुपर्छ है अब जस्तो मैले स्टुडेन्टको डिटेल्स भनेको यो भयो फाइलमा लेख्नु छ भने मैले के त अपस्ट्रिम क्लास युज गर्नुपर्छ कि हो अपस्ट्रिम यो क्लास हो यो अपस्ट्रिम भन्ने क्लासको नाम हो इनबिल्ट क्लास हो यो आउटएफ भनेको चाहिँ हामीले बनाएको अब्जेक्ट हो यो चाहिँ हामीले बनाएको अब्जेक्ट हो अपस्ट्रिम क्लासको अब्जेक्ट हो सुरुमा चाहिँ हामीले किबोर्डबाट डेटा लियौँ किबोर्डबाट डेटा लिएर फाइलमा लेख्न थाल्यौँ फाइलमा लेख्नको लागि चाहिँ हामीले के गर्छौँ त त्यो इरेस्पेक्टिभ क्लासको चाहिँ अब्जेक्ट युज गर्छौँ कि है बुझ्यौ बुझ्यो कि बुझेन यो हेलो खै के कोही बोल्दैन केटा बुझ्यो कि बुझेन यो भनेको फाइलमा कसरी लेख्ने भन्ने बुझ्यो सर अब यही कुरा चाहिँ मैले अब यो दुईटै काम गर्नु पर्यो हैन यो स्टुडेन्टको डिटेल्स लिए मात्रै अब फेरि स्टुडेन्ट लेखेँ अब अर्को क्वेशन यसैमा गरौँ राइट अ प्रोग्राम टु राइट डिटेल्स of std student to student.txt to student.txt also scan the data from that file and display it right display अब फेरि त्यही फाइलबाट डेटा स्क्यान गर्नु पर्यो डिस्प्ले गर्नु पर्यो यो क्वेशन सारा त अब त्यही फाइलबाट डेटा स्क्यान गरेर त्यसले के गर्नु पर्यो त डिस्प्ले गर्नु पर्यो त्यही फाइलबाट डेटा स्क्यान गरेर तिमीहरूले डिस्प्ले गर्नु पर्यो
भयो क्वेसन लेख्यो हेलो लेख्यो सर अब त्यही फाइलबाट फेरि डेटा स्क्यान गर्नु पर्यो मैले भनेपछि अब मैले के गर्छु त अब यहाँसम्म आदिसम्म सेम हो अब फेरि मैले फाइलबाट लेख्नको लागि कुन चाहिँ क्लास युज गर्नु पर्यो अब के त अब के हो त स्क्यानिङ डेटा फ्रम फाइल स्क्यानिङ डेटा फ्रम फाइल है फाइलबाट डेटा स्क्यान गर्नको लागि अब के गर्नु पर्यो भन्दाखेरि कुन क्लास लिनु पर्यो अफ स्ट्रिम कि इफ स्ट्रिम भन्ने क्लास लिनु पर्यो फाइलबाट डेटा स्क्यान कुन अरे इफ स्ट्रिम भन्ने क्लास लिनु पर्यो इफ स्ट्रिम भन्ने क्लासको इनएफ भन्ने मैले अब्जेक्ट युज गरेँ हो अब यहाँनिर मैले के गरेँ त इनएफ भन्ने अब्जेक्ट कुनबाट लिनु हो त स्टुडेन्ट डट टीएक्सटी फाइल किन फेरि खोल्नु पर्यो भन्दाखेरि अघिको फाइल त हामीले क्लोज गरिसक्यौँ अघि लेख्नको लागि खोलेको थियौँ त्यो क्लोज गरिसक्यौँ अब फेरि मैले के गर्नु त इफ स्ट्रिम भन्ने फाइल खोल्नु पर्यो भनेपछि यहाँ चाहिँ के हुन्छ यहाँ इफ स्ट्रिम भन्ने चाहिँ इफ स्ट्रिम इज अ क्लास एन्ड इनएफ भनेको के भयो त इज एन अब्जेक्ट भयो कि अब्जेक्ट यो चाहिँ कसको अब्जेक्ट भयो त इफ स्ट्रिम इज यो चाहिँ यो कस्तो खाले क्लास भन्दाखेरि फाइल स्ट्रिम क्लास फाइल एसटीआरएएम स्ट्रिम क्लास र इफ स्ट्रिम भनेको के हो त इनएफ भनेको त्यसको अब्जेक्ट हो है त अब यसमा चाहिँ हामीले के गर्छौँ त अब्जेक्ट युज गर्छौँ अब यहाँ सुरुमा अब फाइलबाट स्क्यान गर्नु पर्यो भने है स्क्यान गर्नु पर्यो भने हामीले के गर्छौँ त अब इनएफ गर्छौँ सिधै स्क्यान गर्नु पर्यो भने इनएफ भनेको अब्जेक्ट हो अब के स्क्यान गर्ने नेम एउटा नेम स्क्यान गर्यो अर्को एड्रेस स्क्यान गर्यो र अर्को आइडी यसले चाहिँ के गर्छ यसले गर्दा हेल्प्स टु स्क्यान डेटा फ्रम फाइल यसले चाहिँ के गर्छ फाइलबाट डेटा स्क्यान सहयोग गर्छ अब फाइलबाट इन्टरमिडिएट मेमोरीमा आयो अब हामीले केमा डिस्प्ले गर्नुपर्छ कन्सोलमा डिस्प्ले भनेको अब कन्सोलमा मोनिटरमा डिस्प्ले गर्नु त सी आउट फङ्सन लाउने हो त्यसपछि हामी के गर्छौँ सी आउट नेम इक्वल्स टु के त नेम इन्डियन त्यसपछि एड्रेस इक्वल्स टु एड्रेस इन्डियन त्यस्तै गरी के त आइडी इक्वल्स टु आइडी है यो काम गर्छौँ यो काम गरिसकेपछि हामीले क्लोज गर्छौँ क्लोज गर्दा अब इनएफ डट क्लोज भन्ने फङ्सन युज गर्छौँ इनएफ डट क्लोज गर्यो र यो फङ्सन किनभने यसले के गर्छ त अब यहाँनिर चाहिँ के गर्छ यसले के गर्छ भन्दाखेरि हेल्प्स टु क्लोज द फाइल नेम स्टुडेन्ट डट टीएक्सटी यसले क्लोज गर्छ भन्छ हेरौँ बिल्ड चाहिँ रन गरौँ अब यहाँनिर मैले रामकृष्ण लेखेँ एड्रेस काठमाडौँ और आइडी 33 भयो भने के त काठमाडौँ आइडी के त 33 भयो भने के हुन्छ त नेम इक्वल्स टु द किन यो यस्तो आयो भन्दाखेरि आइडी 33 किन आयो आइडी आयो एड्रेसमा नेम आई किन आयो भन्दाखेरि यसले के गर्यो भनेखेरि हामीले फाइलमा लेख्दा चाहिँ द नेम इज यो भनेर लेखेको छ त्यही भएर स्ट्रिङ त्यही रिड गर्छु है अब मैले फाइलमा लेख्दा चाहिँ के गर्छु त सिधै नेम लेखिदिन्छु यो गर्दा चाहिँ के हुन्छ एड्रेस लेख्दा सिधै के गरिदिन्छु एड्रेस लेखिदिन्छु हो अब यो गर्दा चाहिँ सबै डिटेल्स राम्रोसँग आउँछ है अघि चाहिँ हामीले के भएको आइडी हो अब चाहिँ हाम्रो सर त्यो सी आउट र आउट जे लेख्ने हुन्छ त्यहाँ कहाँ त्यो आउट नेम इन्डिया यो त यस्तो हो यो सी आउट गरे हैन यो त यो फाइलमा लेखेको हो कि यो चाहिँ राइटिङ टु फाइल हो कि यो चाहिँ राइटिङ टु फाइल राइट गर्नको लागि चाहिँ फाइलमा राइट गर्नको लागि चाहिँ हामीले यो अफ स्ट्रिमको अब्जेक्ट युज गर्नुपर्छ यहाँ आउट अफ युज गरेको भए हामीले यहाँ के गर्थ्यौँ आउट अफ युज गर्थ्यौँ कि बुझ्यौ जे फाइल बनाछ त्यही युज गर्छ जे फाइल बनाछ त्यही फाइल युज गर्छ ठीक छ बिल चाहिँ हो आउट अफ छ आउट अफ नेम ठीक छ इन्डियल सेमिकोलन छुट्यो होला अब हेर अब चाहिँ आउँछ अहिले चाहिँ त्यो लेखेको भएर स्ट्रिङ त्यही जस्तो राम केटीएम 1 गर्यो भने अब के हो त राम केटीएम 1 आयो कि अहिले चाहिँ त्यो भाषा लेखेको भएर स्ट्रिङमा त्यो पनि स्क्यान गरे अब गरे हेर यहाँ के त स्टुडेन्ट भन्नेमा हेर यस टीयू मा गरे हेर यसमा गरेर राम केटीएम र
1 होला यो देख्यौ टेक्स्ट फाइलमा देख्यौ नि हैन देख्यौ कि देखेनौ देख्यो सर बुझ्यो कि बुझेन यो फाइल भन त हामीले चाहिँ फाइल स्ट्रिमको अब्जेक्ट युज गर्छौं कि यसमा फाइल स्ट्रिम क्लासको अब्जेक्ट युज गर्छौं कि आउटएफले चाहिँ यसले के गर्ने हो भन्दाखेरि मोनिटरमा कन्सोलमा डिस्प्ले गर्ने हो यसले हो अब यहाँ चाहिँ के हो त त्यो अस्तिको फिगर हेर त यो चाहिँ डिस्प्लेइङ टु कन्सोल डिस्प्लेइङ टु मोनिटर भनौँ न मोनिटरमा डिस्प्ले गर्ने काम हो कि यो चाहिँ के हो त अझै म तिमीलाई स्पेसिफिक गरिदिन्छु म यहाँनिर स्क्यानिङ डेटा फ्रम कीबोर्ड हो कि कीबोर्ड सबै त्यो ठ्याक्कै त्यो अस्तिको फिगरको चाहिँ कम्प्लिट हो के यो है त्यो चाहिँ ठ्याक्कै त्यो फिगरको कम्प्लिट हो ठिक छ ल यति साह्रो साह्रो किन यति लेख्यौ कि लेखेनौ छैन भयो छैन सर भएपछि भयो भने है एकछिन सर त्यो पनि लेख है कमेन्टहरु पनि लेख है कमेन्टहरु पनि हेल्पफुल कमेन्ट देखाइदिनु न सर त्यो सबै लेख है
आयो छैन सर अब यसको एक्जाम्पल अहिले देखाइन्छ त एक्जाम्पल अफ ओपन फंक्शन एक्जाम्पल अफ ओपनिङ फाइल युजिङ OPEN ओपन फंक्शन एक्जाम्पल अफ ओपनिङ फाइल युजिङ ओपन फंक्शन युज गरेर हामीले चाहिँ के गर्यौं त उ गर्यौं भने चाहिँ हामीले के गर्छौं त अब यसमा हैन भने हामीले के गर्छौं त यहाँनिर जान्छ ओपन फंक्शन त्यो भ्याइ भएन रे छैन ल यदि लेख त छैन सर हल्का थियो त्यो भ्याइस भ्यायो भने अब यसैको एक्जाम्पल हेर्न पर्दा हामीले के गर्छौं त जस्ट ओपनिङ युजिङ के त ओपन फंक्शनमा हामीले के गर्छौं जस्ट अब यो कन्स्ट्रक्टरको ठाउँमा सुरुमा के गर्छौं त सुरुमा हामीले भेरिएबल बनाउँछौं आउटएफ भन्ने हैन अब आउटएफ भन्ने भेरिएबल के त बनायौं सुरुमा चाहिँ आउटएफ भनेको भेरिएबल हो अब्जेक्ट बनायौं ओपनिङ फाइल युजिङ के त ओपन फंक्शन लाएर गर्दा चाहिँ ओपनिङ फाइल युजिङ OPEN ओपन फंक्शन गर्दाखेरि चाहिँ अब यो सुरुमा चाहिँ हामीले के गर्छौं कन्स्ट्रक्टर बनायो अनि त्यसपछि हामीले के गर्छौं त अब आउटएफ भन्ने त के हो अब्जेक्ट हो आउटएफ डट ओपन गर्छौं अनि के गर्छौं अनि यहाँ फाइल नेम लेखिदिन्छौं STUDENT स्टुडेन्ट डट TXT यो चाहिँ के हो त ओपनिङ फाइल दिस इज के त सुरुमा अब्जेक्ट बनाउँछौं त्यसपछि के गर्छौं त के त त्यसपछि ओपन गर्छौं यसलाई चाहिँ हामीले के भन्छौं ओपनिङ फाइल युजिङ ओपन फंक्शन भन्छौं यहाँ चाहिँ सुरुमा दिस इज OPENING ओपनिङ फाइल युजिङ ओपन फंक्शन भन्छ यसलाई हैन त्यसपछि अब यहाँनिर क्लोज गर्यो त्यस्तै गरी फेरि यो खोल्नु पर्यो भने यहाँनिर मैले के गर्छु त यहाँनिर सुरुमा अब्जेक्ट बनाउँछु UNIF भनेको अब्जेक्ट हो र त्यसपछि मैले के गर्छु त यहाँनिर चाहिँ UNIF डट ओपन गर्छु UNIF डट ओपन गर्छु यो चाहिँ के गर्छु स्टुडेन्ट डट TXT राख्छु है त ल दिस इज ओपनिङ फाइल युजिङ के हो त कन्स्ट्रक्टर दिस इज ओपनिङ फाइल युजिङ कन्स्ट्रक्टर युजिङ ओपन फंक्शन चाहिँ ओपन अनि फंक्शन यसलाई चाहिँ हामीले के भन्छौँ त ओपनिङ फाइल युजिङ ओपन फंक्शन बुझ्यो कि बुझेन ओपन फंक्शन अरु सबै सेम हुन्छ जस्ट ओपनिङ गर्ने तरिका मात्रै फरक हुन्छ एउटामा कन्स्ट्रक्टर लाउँछौँ भने एउटामा के गर्छौँ त ओपन फंक्शन कन्स्ट्रक्टरमा सिधै फाइल स्ट्रिम क्लास भयो फाइल स्ट्रिम अब्जेक्ट यहाँ भित्र चाहिँ तिमीले के गर्छौ त फाइल नेम लेख्छौ भने अब ओपन फंक्शनमा चाहिँ फाइल स्ट्रिमको अब्जेक्ट आउटएफ डट ओपन गर्छौ कि कुरो बुझ्यौ कि बुझेनौ अब यहाँनिर हेर ओपन गर्दाखेरि अब राम हाल त्यसपछि आईडी एड्रेस ATHMAND काठमाडौँ हाल आईडी 22 हाल अब यो के हुन्छ मेरो घर स्टुडेन्ट भन्ने फाइल हेर STU भन्ने फाइल हेर्दा के हुन्छ राम काठमाडौँ 22 आयो बुझ्यौ अलिकति मात्रै फरक छ के कन्स्ट्रक्टर लाएर इनिसियलाइज गर्ने र ओपन फंक्शन लाएर गर्ने कुरो बुझ्यौ कि बुझेनौ हेलो हेलो बुझ्यौ कुरो बुझ्यौ कि बुझेनौ भनेको ओपन फंक्शन लाएर खोल्नेको तरिका अविनाश महेश बुझ्यो सर जस्ट त्यसैलाई के गर्छौ त्यसैलाई दुई पार्टमा अघि चाहिँ एउटै टुक्रामा एउटै लाइनमा गर्थ्यौ भने अब त्यसैलाई दुई लाइनमा चाहिँ ओपन भन्ने किवर्ड राखेर फंक्शन कल गरेर ओपन गर्छौ कि सबैले बुझ्या हो क्षितिज
बुझ्यौ? बुझ्यो सर। ल है यो साह्रो है। भयो? छैन सर। भयो? हेलो है कि भएन? यस सर। अब तिमीहरूले टेक्स्ट फाइलको बुझ्यौ? अब फाइल खोल्दाखेरि तिमीहरूले कतिवटा मेथड युज गर्न सक्दो रहेछ? दुईटा मेथड युज गर्न सक्दो रहेछ। एउटा भने सर के त? एकछिन हेरिदिनु न, थोरै बाँकी थियो। यही छ। हेर त यही छ। है तिमीहरूले एउटा कुरो के बुझ्न पर्यो भने फाइल खोल्दाखेरि हामीले दुईटा तरिकाले खोल्न सक्छौँ। एउटा कन्स्ट्रक्टर, एउटा ओपन फङ्सन। चोइस इज योर्स कि तिमीले जे गर्दा पनि हुन्छ कि। है त्यसो भने हामीले चाहिँ के त कन्स्ट्रक्टर लाएर नि गर्न सक्छौँ, ओपन फङ्सन लाएर पनि गर्न सक्छौँ। चोइस इज योर्स। चोइस चाहिँ तिमीहरूको जसरी गर्दा पनि हुन्छ।
भयो भ्यायो सौगात यस सर भ्या अब नेक्स्ट एउटा क्वेसन गरौँ टेक्स्ट फाइल लाएर ल लेख इम्प्लोइ को गर त एउटा लेख write a program to scan the details of employee and write it to file named employee.txt emplo employee.txt also scan and the data from the file and display it to है ल यो गर्न सक्छौ अब तिमीहरुले ट्राई गर्छौ एकछिन 5 मिनेट हेलो क्वेशन आर्यो छैन सर भाइ अब तिमीहरुले इम्प्लोइ भन्नेको चाहिँ लेख भन्यो भने के गर्ने भन्दाखेरि इम्प्लोइको के होला त नाम एड्रेस अर्को चाहिँ के त कम्पनी नेम पोस्ट हो जे डाटा राखे नि भयो तिमीहरुले क्वेशन आर्यो त भयो क्वेशन आर्यो है अब इम्प्लोइमा तिमीले के गर्नु पर्यो इम्प्लोइको तिमीले के गर्छौ यहाँनिर अब सेम अहिलेको student.txt भन्नेमा तिमीले इम्प्लोइको नेम होला एड्रेस होला अर्को चाहिँ स्यालेरी होला भनौं न स्यालेरी राख्दियौ हैन FLOAT फ्लोट स्यालेरी राख्दियौ हैन अनि अर्को चाहिँ अब एड्रेस भन्दा नि अनि अर्को कम्पनी नेम पनि हुन्छ ल सपोज नेम एड्रेस र स्यालेरी मात्र राख्दियौ इम्प्लोइको मैले हैन त्यसमा चाहिँ तिमीले के गर्छ इन्टर द नेम एड्रेस एन्ड स्यालेरी भनौं LARY स्यालेरी अफ स्टुडेन्टको ठाउँमा के भनौं इम्प्लोइ EMPLOY इम्प्लोइ भनौं हैन अब नेम एड्रेस र के भयो त स्यालेरी भन्यो हैन अनि अर्को चाहिँ स्यालेरी त्यसपछि क्लोज गर्यो त्यसपछि इनएफ अब तिमीहरुले इम्प्लोइ डट उसको नाम पनि के गर EMPLOY इम्प्लोइ डट txt राख यहाँ पनि के त EMPLOY इम्प्लोइ डट txt राख हैन यहाँ पनि के गर स्यालेरी राख SAL त्यसपछि यहाँ एड्रेस अब आईडी को ठाउँमा SALARY स्यालेरी इक्वल्स टु के भयो त SAL भयो अब यति गरेपछि हाम्रो के हुन्छ त अब एउटा इम्प्लोइ डट txt को चाहिँ के भयो त रन भयो होला है त ल हेरौं अब यहाँ मैले के गरे बिल्ट एन्ड रन गरे
बिल्ट इन रन गरिसकेपछि मैले नाम चाहिँ विनोद हैन, एड्रेस केटीएम र स्यालेरी यति गर्यो भने चाहिँ तिमीहरु के भयो त विनोद काठमाडौँ स्यालेरी भयो। अब तिमीहरुले यहाँ नोटप्याडमा गएर EMPLO वा इम्प्लोइ भन्ने टेक्स्ट फाइल खोल्यो भने त्यहाँ विनोद अनि केटीएम र 2000 आयो। हेर त नयाँ टेक्स्ट फाइल बन्यो। नयाँ टेक्स्ट फाइल बन्यो कि बनेन? हेलो, देख्यौ? यस सर। ल ल यसरी गर ल, गरिसक्यो यो। तिमीले डेटा खोल्दाखेरि यहाँ मैले ओपन फंक्सन लाएँ। तिमीले ओपन फंक्सन लाउनै पर्छ भन्ने छैन। तिमीले चाहिँ अब कन्स्ट्रक्टर युज गरे पनि हुन्छ है। भ्यायो यो सबैले भ्याएको हो कि सार्नु पर्छ? एकछिन सर। ल अब सार है। हेलो, भ्यायो सार? छैन सर। ल लेख। है भन्दै के त? भयो। और अलिकति सर चाहिँ बाँकी छ वनिता? सर यस सर। है त ल। अब तिमीहरुको नेक्स्ट छ टपिक्स बाइनरी फाइल है। बाइनरी फाइल, अब बाइनरी फाइलमा चाहिँ कसरी गरिन्छ? बाइनरी फाइलमा चाहिँ अब बाइनरी भनेको त्यही तिमीहरुले सीमा जस्तै C++मा जस्तै बाइनरीमा चाहिँ अलिकति सिन्ट्याक्स फरक छ। हेर है त, फाइलमा लेख्नु पर्यो भने फाइल स्ट्रिम अब्जेक्ट डट राइट गर्छौ। फाइलबाट स्क्यान गर्नु पर्यो भने फाइल स्ट्रिम अब्जेक्ट डट रिड गर्छौ। अरु भित्रको भेरिएबल सबै सेम हुन्छ। क्यारेक्टर एस्ट्रिक लेख्नै पर्यो। एड्रेस अफ भेरिएबल भने कुन भेरिएबल लेख्ने हो त्यसको भेरिएबल एड्रेस दिनु पर्यो र त्यो भेरिएबलको साइज निकाल्नु पर्यो, किन मेमोरी एलोकेट गर्ने भएको साइज निकाल्नु पर्यो। भनेपछि बाइनरी फाइलमा चाहिँ हामीले यसरी गर्छौं। ल यति लेख, यति सारा अनि एटेन्डेन्स गर्छौं आजलाई है त। आजलाई यति गर्छौं, यति सारा है। बुझ्यो? हेलो, ओके टाउ सुत्यो कि उठिरह मनिता? यस सर। ल यो सारा अनि त्यसपछि एटेन्डेन्स गर्छौं।
गर्ने पर्यो अब्जेक्ट डट रिड र अब्जेक्ट डट राइट गर्छ के भित्र भेरिएबल सेम हुन्छ हामीलाई फाइल स्ट्रिम अब्जेक्ट त चाहियो डट रिड र डट राइट हेलो सर रोल नम्बर सुन है त